हेर्नु त यो के अरे व्यावसायिक निर्णयमा एउटा व्यवसायले एउटा फर्म होल्डरले एडभर्टाइजमेन्ट इलास्टिसिटी कति बेला प्रयोग गर्न सक्छ त, कस्तो अवस्थामा प्रयोग गर्न सक्छ, यसको युज के हो, यसको महत्त्व के हो, हामी त्यसका बारेमा पढ्छौँ। So knowledge of advertisement elastic demand is important for the businessman in the following ways. So you can use advertisement elastic demand while you are running any business firm. So you can use. The first use is an important advantage of the study of advertising elastic demand is that it helps the management in deciding whether the outlay on advertisement should be increased or decreased or maintained at a present level. अब तपाईले वर्तमान समयमा के अरे विज्ञापनमा खर्च बढाउने अथवा घटाउने, बढाउँदा राम्रो हुन्छ अथवा हुँदैन, बढाउँदा राम्रो भयो भने तपाईको चाहिँ डिमान्डको अवस्था के हुने हो, अथवा घटाउँदा राम्रो भयो भने तपाईको डिमान्डको अवस्था के हुने हो। सो यु क्यान डिटरमाइन योरसेल्फ। द्याट्स व्हाई इट इज भेरी इम्पोर्टेन्ट टु डिटरमाइन yes the outlay on advertisement should be increased, decreased or maintained at the present level. Study of the concept helps the management to know the effect of advertisement on the sales revenue. If the management finds saturation point has been achieved, expenditure on advertising should be stopped. अब मानौं तपाईको चाहिँ एउटा चाहिँ स्थिर लेभलमा पुग्यो, तपाई सैचुरेसन पोइन्टमा पुग्नुभयो, एकदमै बिक्रीको एकदम उच्चतम तहमा पुग्नुभयो भने अब तपाईले विज्ञापनमा धेरै खर्च गरिरहन आवश्यक छैन। त्यही भएर इलास्टिक एडभर्टाइजमेन्ट इलास्टिकले तपाईलाई के सहयोग गर्ने भयो त भन्दा तपाईको बिक्रीको लेभल चाहिँ एउटा चाहिँ उच्चतम बिन्दुमा पुग्यो, सैचुरेसन पोइन्टमा पुग्यो भने अब विज्ञापन तपाईले गर्नु भन्दा विज्ञापन बन्द गर्नु तपाईको लागि बेटर हुन्छ भन्छ। सो स्टडी of the concept helps in evaluating the effectiveness of various media of advertisements. अब यसले हामीलाई हजुर हला पनि एडभर्टाइजमेन्ट इलास्टिक डिमान्डले तपाईलाई सहयोग गर्छ भन्छ। तपाईले जस्तो म्यागजिनबाट तपाईले विज्ञापनदार तपाईको चाहिँ सेल्स बढ्या छ कि, अथवा तपाईले चाहिँ एफएम रेडियोबाट दिँदा तपाईको सेल्स बढ्या छ कि, अथवा टेलिभिजनबाट दिँदाखेरि तपाईको सेल्स बढ्या छ कि, अथवा तपाईले इन्टरनेट अथवा चाहिँ यो के अरे अहिलेको चाहिँ तपाईको लेटेस्ट चाहिँ तपाईको चाहिँ के अरे मोबाइल एप्सहरुबाट चाहिँ तपाईले चाहिँ आफ्नो विज्ञापन दिँदाखेरि तपाईको सेल्स बढ्छ। त्यो कुराको इफेक्टिभनेसका बारेमा यो एडभर्टाइजमेन्ट इलास्टिक डिमान्डले तपाईलाई डिटरमाइन गर्न सहयोग गर्छ भनेर भन्छ। सो दिस आर द इम्पोर्टेन्स वी आर स्टडीइङ हियर। ओके, अब चाहिँ मैले एउटा न्यूमेरिकल राख्दिएको छु, हेर्नुस् त। कन्सिडर द फ्लोइङ डाटा इयर्समा 2010, 2011, 2012, 2013 and 2014 यो यसलाई पढेर गरौँ त। Demand forecasting. Slash of demand, its types we studied that, and its uses also we studied, and income elastic of demand, its types we also studied. Cross elastic of demand and its types also we studied. Advertisement elastic of demand also we studied. Its types also we studied, and what is the use of advertisement elastic in business decision making we studied. Overall, we finished the elasticity of demand. Now the next topic under the unit 2, concept of demand forecasting. So first of all, you know very well that forecasting means you are just going to forecast for the future prediction. तपाईहरुलाई यो पूर्व अनुमान भन्ने बित्तिकै के बुझ्न जरुरी छ भन्दा भर्खरै अहिले हामीले मोहनले भर्खरै भने सर पानी पर्न थालेको छ भने आकाश गडाङगडुङ हुँदाखेरि हामीलाई के लाग्यो त भन्दा अब आज पानी पर्छ भन्ने हामीले अनुमान गर्यौं। अथवा दिउँसोको मौसम हामीले हेर्दाखेरि दिउँसोको मौसममा चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो, हामीलाई त्यस्तो फिल भयो कि अब आज पानी पर्न सक्छ भन्ने हो, यही हो अनुमान भन्ने। अब मागको पनि पूर्व अनुमान गर्ने चलन छ भन्छ। मागको पनि पूर्वानुमान गरेर अब व्यवसायले आफ्नो व्यवसायमा वस्तु सेवा उत्पादन गर्नुपर्ने हुन्छ। अहिलेको लेटेस्ट चाहिँ तपाईको चाहिँ बिजनेस फर्म होल्डरहरु जसले चाहिँ व्यवसाय सञ्चालन गर्छ, जसले आफ्नो प्रोडक्टलाई बजारमा लन्च गर्छ, त्यो लन्च गर्नु भन्दा अगाडि पनि उले फोरकास्टिङ गर्ने गर्छ, मागको पूर्व अनुमान गर्ने गर्छ भन्छ। सो डिमान्ड फोरकास्टिङ रिफर्स टु द प्रेडिक्टिङ फ्युचर डिमान्ड फर द प्रोडक्ट। तपाईले आफूले उत्पादन गरेको वस्तु भविष्यमा कति बिक्री होला अथवा यो वस्तु बजारमा कति डिमान्ड होला भन्न जानी वर्तमानमा तपाईले जानी जुन अनुमान लगाउनुहुन्छ त्यसलाई हामी मागको पूर्वानुमान भन्ने गर्छौं। The information regarding future demand is essential for planning and scheduling production, purchase of raw materials, acquisition of finance and advertising. अब तपाईले भविष्यमा अथवा भनेको 2 महिनापछि तपाईको प्रोडक्ट चाहिँ यति बिक्री हुन्छ भन्ने तपाईलाई लाग्यो भने अब विज्ञापनमा तपाईले कति खर्च गर्ने, र मेटेरियल्स तपाईले कति चाहिँ निर्यात आयात गर्ने हैन, एक्सपोर्ट इम्पोर्ट गर्ने तपाईले, अनि त्यसपछि चाहिँ तपाईको चाहिँ प्लानिङ के हो, शेड्युलिङ प्रोडक्सनको चाहिँ शेड्युल के हो, सबै कुराको तपाई म्यानेज गर्नुहुन्छ।
अनि एक्विजिसन अफ फाइनान्स भनेको वित्तको चाहिँ तपाईँले चाहिँ व्यवस्थापन पनि गर्नुहुन्छ। किन गर्नुको त भन्दा मेरो 2 महिनापछि मेरो वस्तु यति बिक्री हुन सक्छ भन्ने तपाईँले अहिले वर्तमानमा अनुमान गर्नुभयो। त्यो अनुमानलाई नै हामी के भन्ने गर्छौँ त डिमान्ड फोरकास्टिङ भन्ने गर्छौँ। इट इज नेसेसरी एन्ड अ मच मोर इम्पोर्टेन्ट वेयर अ लार्ज स्केल प्रोडक्सन इज बिङ प्लान एन्ड प्रोडक्सन इन्भल्भ्स लङ गेस्टेसन पिरियड भनेर भन्छ। अब अहिलेको वर्तमान समयमा तपाईँले वस्तु लन्च गरिसकेपछि त्यसको चाहिँ भोल्युम जुन आयत हो नि त्यो एकदम एक्सपान्सन चाहिँ एकदमै बढी हुने भएको कारणले गर्दा स्वाभाविक रूपमा चाहिँ अब डिमान्ड फोरकास्टिङ नगरिकन तपाईँले व्यवसाय सञ्चालन गर्न सक्नुहुन्न। किनकि अहिलेको चाहिँ मोडर्न इराको बिजनेस भने विदाउट डिमान्ड फोरकास्टिङ यु आर नट एबल टु सेल प्रोडक्ट इन द मार्केट बिकज you are studying the managerial economics. If you are a good manager at that time you have to use this tool, demand forecasting tool. Next, labels of demand forecasting. So first label is known as a micro label demand forecasting. It refers to the demand forecasting by individual business firm for estimating the demand for its product. माइक्रो लेभल डिमान्ड फोरकास्टिङ भनेको सूक्ष्म तहबाट चाहिँ मागको पूर्वानुमान गर्ने कुरा एउटा व्यक्तिले एउटा चाहिँ तपाईको चाहिँ व्यक्तिगत बिजनेस फर्म भनेको एउटा इन्डिभिजुअल बिजनेस फर्मले गर्ने चाहिँ मागको पूर्वानुमानलाई हामी माइक्रो लेभलबाट भन्ने गर्छौँ। इन्डस्ट्री लेभल डिमान्ड फोरकास्टिङ भनेको रिफर्स टु द डिमान्ड फोरकास्टिङ फर द प्रोडक्ट अफ द इन्डस्ट्री एज अ होल। एउटा उद्योगले गर्ने कुरा होइन, व्यक्तिले एउटा फर्म सञ्चालकले गरेको थियो भने अब एज अ होलले गर्ने चाहिँ तपाईँको चाहिँ हामी चाहिँ इन्डस्ट्री लेभल डिमान्ड फोरकास्टिङ भन्ने गर्छौँ। इट रिलेट्स टु द मार्केट डिमान्ड एज अ होल। एन्ड म्याक्रो लेभल डिमान्ड फोरकास्टिङ रिफर्स द टोटल डिमान्ड फर द इन्डस्ट्रियल आउटपुट बाई द नेसन। अब राष्ट्रभरि हेर्नु है, माइक्रो लेभल भनेको एउटा मात्रै चाहिँ तपाईँको फर्मले चाहिँ कति चाहिँ आज चाहिँ माग गर्न के अरे भोलिको लागि माग गर्न सक्छ भनेको एउटा फर्मले, देशभरिको एउटा फर्मले कति गर्न सक्छ। इन्डस्ट्री लेभल भनेको देशभरिका इन्डस्ट्री कति छन् त। अनि त्यसपछि म्याक्रो लेभल भनेको नेसन वाइड भनेको राष्ट्रभरिका चाहिँ तपाईँको चाहिँ सबै चाहिँ इन्डस्ट्रीहरूले चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ मागको पूर्वानुमान गर्न सक्छन्। यसलाई हामी चाहिँ लेभलको आधारमा चाहिँ विभाजन गरेर तीनवटा चाहिँ लेभलमा, एउटा माइक्रो लेभल, अर्को इन्डस्ट्री लेभल अनि अर्को चाहिँ म्याक्रो लेभल। नाउ पर्पज अफ डिमान्ड फोरकास्टिङ। अब के उद्देश्यका लागि मागको पूर्वानुमान गर्ने गरिन्छ त है? मान्छेले किन मागको पूर्वानुमान गर्ने त? While you are running business organization, your main objective is to maximize the profit. Your main objective is to maximize the revenue. Your main objective is to maximize the sales volume to the your regarded consumers. तपाईले आफ्नो चाहिँ कन्ज्युमरलाई तपाई वस्तु कसरी बेच्ने, तपाईको सेल्सलाई कसरी बढाउन सकिन्छ होला, गुणस्तर कसरी कायम गर्न सकिन्छ होला, अनि तपाईले नाफा कसरी कमाउन सक्नुहुन्छ भन्ने तपाईको चाहिँ अब्जेक्टिभ हो। एउटा बिजनेस खोल्ने मान्छेले, एउटा व्यवसाय गर्ने मान्छेले, एउटा म्यानेजरले त्यो चाहन्छ। अब त्यो म्यानेजरले चाहिरहँदा उसले मागको पूर्वानुमानको उद्देश्य के हो त? किन मागको पूर्वानुमान गर्ने त? The purpose or objective of forecasting differs according to the types of forecasting. The purpose of short-term and long-term forecasting can be outlined as follows. First of all, short-term forecasting भनेको के अनि long-term forecasting भनेको के बुझ्नुस् है। Short-term forecasting भनेको within a 1 year, if you make a plan, if you make a demand forecasting within a 1 year, such type of forecasting is known as a short-term forecasting. अल्पकालीन मागको पूर्वानुमान भनेको 1 वर्षभित्र तपाईले आफ्नो व्यवसायमा गरिने मागको पूर्वानुमानलाई हामीले के भन्ने गर्छौं त? शर्ट टर्म फोरकास्टिङ भन्ने गर्छौं। अल्पकालीन चाहिँ तपाईको चाहिँ मागको चाहिँ पूर्वानुमान भन्ने गर्छौं। अल्पकाल भन्नाले छोटो समयावधि। मैले अस्ति पनि तपाईहरुलाई क्लासमा भनिसकेको छु, अल्पकाल भनेको छोटो समयावधि। छोटो समयावधिमा उत्पादकसँग त्यति धेरै तपाईको सबै साधनहरुलाई परिवर्तन गर्न सक्दैन, किनकि टाइम पिरियड इज भेरी लिमिटेड फर द प्रोड्युसर। उत्पादकसँग थोरै समय हुन्छ। त्यही भएर छोटो समयमा गरिने मागको पूर्वानुमानलाई हामीले के भन्ने गर्छौं त? शर्ट टर्म प्रोडक्सन भन्ने गर्छौं। अल्पकालीन मागको चाहिँ तपाईको चाहिँ पूर्वानुमान भन्ने गरिन्छ। अनि लङ टर्म भनेको त लङ टर्म अब्जेक्टिभ आर प्रिपेयर्ड अलमोस्ट फर मोर देन अ इयर। 1 वर्ष भन्दा बढी लङ टर्म भनेको। तपाईले भन्दा पछिको चाहिँ तपाईले गर्नुभयो 4 वर्ष, 5 वर्ष, 6 वर्ष त्यस्तो खालको फोरकास्टिङ गर्नुभयो भने त्यस्तो प्रकारको फोरकास्टिङलाई हामी लङ टर्म डिमान्ड फोरकास्टिङ भन्ने गर्छौं। सच अब्जेक्टिभ्स आर मस्ट रिलेटेड टु द प्रोडक्सन अफ न्यू गुड्स एन्ड द प्रोडक्सन एक्सपान्सन अफ द ओल्ड गुड्स। अब यस्तो खालको चाहिँ लङ टर्ममा के हुन्छ त भन्दा सर्ट टर्ममा खाली पुराना वस्तुहरु मात्र उत्पादन गर्ने गरिन्छ। लङ टर्ममा तपाईको के हुन्छ त? पुराना वस्तु पनि एक्सपान्सन गर्ने गरिन्छ र नयाँ वस्तु पनि लन्च गर्ने गरिन्छ।
त्यो लङ टर्म फोरकास्टिङ। अब पर्पज अफ सर्ट टर्म फोरकास्टिङ, अब अल्पकालीन चाहिँ तपाईँले मागको पूर्वानुमान गर्नुको उद्देश्य के हो त भन्दा फर्मुलेटिङ एन्ड एप्रोप्रिएट प्रोडक्सन पोलिसी। तपाईँले सबैभन्दा पहिला त राम्रो प्रोडक्सन पोलिसी चाहिँ फर्मुलेट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले चाहिँ यो सर्ट टर्म प्रयोग गर्ने हो भनेर भन्छ। के हो त यो प्रोडक्सन पोलिसी भनेको? अब उत्पादन नीति तपाईँले चाहिँ सर्ट टर्ममा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ र मेटेरियल्स खोज्नुपर्ने हुन्छ, विज्ञापन गर्नुपर्ने हुन्छ, प्राइसकै डिटरमाइन गर्ने कुरा चाहिँ हामीले दोस्रोमा पढ्छौँ होइन। अब यो प्रोडक्सन उत्पादन उत्पादनका लागि आवश्यक पर्ने जमिन खोज्न पर्ने, उत्पादनका लागि आवश्यक पर्ने लेबरहरू खोज्न पर्ने, यस्तो खालको कस्तो नीति बनाउँदा तपाईँलाई चाहिँ सहज हुन्छ त भने यो सर्ट टर्ममा गर्ने कुरा हो। त्यही भएर फर्मुलेटिङ एन्ड एप्रोप्रिएट प्रोडक्सन पोलिसी। एन्ड अनदर वान इज एप्रोप्रिएट प्राइसिङ पोलिसी। अब वस्तु उत्पादन भयो, त्यो उत्पादन भइसकेको वस्तुलाई चाहिँ तपाईँले अब 2 महिनापछि तपाईँले त्यो वस्तु बजारमा ल्याउने हो। 2 महिनापछि मेरा यति ग्राहक हुन्छन् भन्ने तपाईँलाई आज लागिरहेछ भने अब त्यसको मूल्य कति राख्दा हुन्छ त भन्ने कुरा तपाईँलाई चाहिँ यो सर्ट टर्म फोरकास्टिङले सहयोग गर्छ। सेटिङ सेल्स टार्गेट, अब बिक्री तपाईँले चाहिँ बिक्री बढाउने कुरा पनि तपाईँको चाहिँ सर्ट टर्ममा पर्छ। तपाईँको टार्गेट कति हो त, कति बेच्ने हो त तपाईँले 1 वर्षभित्रमा वस्तु हो, त्यो कुरालाई पनि तपाईँलाई कसले सहयोग गर्छ भन्दाखेरि सर्ट टर्म फोरकास्टिङले सहयोग गर्छ। Forecasting the financial requirement while producing goods and services at that time, you have to hire the land, you have to pay the rent for the land, you have to hire the laborers, you have to pay the wages for the laborers, you have to hire the capitals, certainly you have to pay the interest. So here we are just going to discuss the financial requirement. It is known as a capital. So while you are just going to are going to take the loan from the financial institution, at the time you have to pay the interest. So forecasting the financial requirement, we have to read under the short-term forecasting. And another one is reducing cost of purchasing raw materials and the controlling inventory. अब मागको पूर्वानुमानले तपाईलाई के सहयोग गर्दिन्छ त भन्दा भोलि 2 महिनापछि मेरो वस्तु यति बिक्री हुँदैछ भन्ने लाग्यो भने आज तपाईले चाहिँ कति र मेटेरियल्स किन्ने खरिद गर्ने त्यसको लागत पनि तपाईलाई चाहिँ सहिलो हुन्छ कि 2 महिनापछि मेरो बिक्री यति हुने हो भनेपछि अब कति मैले खर्च गर्दा हुने हो त भन्ने एउटा प्लानिङ गर्न तपाईलाई सहिलो हुन्छ, जसले गर्दा तपाईको कस्ट अफ पर्चेसिङ र मेटेरियल्सको कस्ट चाहिँ तपाईको चाहिँ रिड्युस गर्न पनि सहयोग गर्छ यसले भन्छ। एन्ड द कन्ट्रोलिङ इन्भेन्टरी अल्सो and involving a suitable advertising and a promotional program. So you have to make a suitable advertisement and a promotional program in short term. So these are the purpose of short term forecasting. Means the long term objective are prepared almost for more than a बढीको चाहिँ मागको पूर्वानुमान गर्ने जुन तपाईले योजना बनाउनुहुन्छ त्यसलाई हामी लङ टर्म फोरकास्टिङ भन्ने गर्छौं। अब यसको उद्देश्य के हो त भन्दा प्लानिङ अफ न्यू युनिट एन्ड एक्सपान्सन अफ एक्जिस्टिङ युनिट। आई हेभ अलरेडी एक्सप्लेन अबाउट दैट। लङ टर्ममा जहिले पनि के हुन्छ भन्दाखेरि पुराना वस्तुहरुको पनि एक्सपान्सन हुन्छ, तपाईले हिजो उत्पादन गरेका वस्तुहरुको पनि बढाउनुहुन्छ र नयाँ वस्तु बजारमा चाहिँ तपाईले लन्च गर्दा बढी फाइदा हुन्छ भने नयाँ वस्तु पनि तपाईले थप्नुहुन्छ। हो यो प्लानिङ अफ न्यू युनिट एन्ड एक्सपान्सन अफ एन एक्जिस्टिङ युनिट, इट इज नोन एज अ पर्पज अफ लङ टर्म फोरकास्टिङ। And another one is planning of long-term financial requirements. So while you are just going to produce for the more than 1 year, certainly you have to use the volume of financial requirement very high. तपाईको भोल्युम चाहिँ स्वाभाविक रूपमा वित्तीय चाहिँ तपाईले व्यवस्थापन धेरै गर्न पर्छ, किनकि तपाईले त लङ टर्म फोरकास्टिङ गर्दै हुनुहुन्छ। हो यो लङ टर्म फोरकास्टिङ गर्नका लागि जुन वित्तीय चाहिँ व्यवस्थापन हो त्यो वित्तीय व्यवस्थापन गर्नका लागि पनि यसले तपाईलाई सहयोग गर्छ। प्लानिङ मेन पावर रिक्वायरमेन्ट्स, अब कति धेरै मान्छे लगाउने तपाईले, कति धेरै मान्छे तपाईले प्रयोग गर्ने तपाईको चाहिँ के रे तपाईको चाहिँ व्यवसायमा। सो मेन पावर प्लानिङ प्लेज एन इम्पोर्टेन्ट रोल इन एनी प्रोडक्सन। वास्तवमा लेबर कति जना लगाउनु पर्छ, अथवा चाहिँ तपाईले म्यानेजरहरु कति जना राख्नु पर्ने हो, अथवा त्यहाँ चाहिँ तपाईको चाहिँ अरु सामान्य कर्मचारी कति जना राख्नु पर्ने हो। So activities like a development of employees, training, personal administration, etc. take a very long time. On the basis of long run demand forecasting, the employees are hired, trained. It is therefore manpower planning is also an objective of demand forecasting. हैन तपाईले कस्ता श्रमिक राख्ने, कस्तो तालिम दिने, ती श्रमिकहरुलाई कस्तो व्यवस्थापन गर्ने, यी सारा कुराहरु तपाईको चाहिँ केमा हुन्छ त भन्दाखेरि प्लानिङ manpower requirements हुन्छ। अर्को छ प्रोभाइडिङ गाइडलाइन फर अ डिमान्ड फोरकास्ट फर रिलेटेड इन्डस्ट्रीज। तपाईले अब चाहिँ गाइड टु रिलेटेड इन्डस्ट्रीज के अब यो लङ टर्म डिमान्ड फोरकास्टिङ को अर्को उद्देश्य के हो त भन्दाखेरि गाइड टु रिलेटेड इन्डस्ट्रीज। इन्डस्ट्रीज आर रिलेटेड टु इच अदर इन डिफरेन्ट वेज। स्वाभाविक रूपमा तपाईले कार उत्पादन गर्नुभयो भने
कार उत्पादनलाई इन्जिन बनाउने कम्पनीसँग पनि तपाईँ रिलेटेड राख्नु पर्यो। त्यो च्यादर कारको च्यादर बनाउने चाहिँ टिनवाला स्टिल कम्पनीसँग पनि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँको लिङ्केज हुनु पर्यो। त्यही भएर एकअर्कासँग तपाईँको चाहिँ रिलेसन हुन्छ, एकअर्कासँग तपाईँको चाहिँ कनेक्सन हुन्छ भनेर भन्छ। इन अदर वर्ड्स द प्रोडक्ट्स प्रोड्युस्ड बाई द इन्डस्ट्रिज मे बी सब्स्टिट्युट अर कम्प्लिमेन्ट्स। अब वस्तु के हुन सक्छ त भन्दा सब्स्टिट्युट पनि हुनसक्छ अथवा कम्प्लिमेन्ट्री पनि हुनसक्छ। भनेको प्रतिस्थापित गर्न सकिने खालका वस्तु पनि हुन सक्छन् अथवा पूरक वस्तु पनि हुन सक्छन्। एउटा नभई अर्कोले काम गर्न नसक्ने पनि हुन सक्छन् अथवा तपाईँको वस्तु लाई प्रयोग गरेर अर्को वस्तु प्रयोग नगरे पनि हुन सक्ने खालका पनि हुन्छन्। त त्यस्तो बेलामा in this situation demand forecasting of any industry helps to forecast the demand of other industries. For example, the demand forecasting of car industry can be taken as a basis for forecasting the demand by steel industry. I have already given the example. हैन एउटा कारलाई चाहिँ कार बनाउने कम्पनीलाई चाहिँ तपाईको चाहिँ नि कारको इन्जिन पनि उले बनाइराछ भने माथि चाहिँ तपाईको च्यादर राख्न पर्यो भने उ स्टिल इन्डस्ट्रीसँग उ कनेक्टेड हुनु जरुरी छ। उले गाइडलाइन दिन्छ उसले तपाईलाई अब स्टिल तपाईले कति ल्याउने अथवा कति नल्याउने भन्ने गाइडलाइन दिन्छ भनेर भन्छ। And another one is guiding the government. So another purpose of long term forecasting is guiding the government. Demand forecasting of firms work as a guide to the government in formulating policies. अब नीति नियम बनाउनका लागि पनि सरकारलाई नीति नियम बनाउनका लागि पनि सरकारले यो लङ टर्म फोरकास्टिङ अध्ययन गर्न जरुरी छ भनेर भन्छ। द गभर्नमेन्ट चेन्जेस इम्पोर्ट पोलिसी इफ द फर्म्स आर नट एबल टु सप्लाई आउटपुट अकर्डिङ टु द एन्ड देयर फोरकास्टेड डिमान्ड। अब कस्तो कहिलेकाहीँ के हुन्छ त भन्दा जस्तो मानौ चाहिँ अब अहिले लकडाउन भएको छ अनि त्यसपछि आज चाहिँ वस्तुको चाहिँ आयात पनि रोकिया छ, अहिले निर्यात पनि रोकिया छ भने अब सरकारलाई कस्तो पोलिसी बनाउँदा चाहिँ लङ टर्म फोरकास्टिङ गर्दा सहज हुन्छ त। अब सरकारलाई चाहिँ यसले चाहिँ एक खालको चाहिँ गाइडलाइन चाहिँ दिने गर्छ भनेर भन्छ कि अब यस्तो बेलामा सरकारले इम्पोर्टलाई बढी जोड दिने अथवा एक्सपोर्टलाई बढी जोड दिने के हो त। अब यस्तो खालको प्लानिङ गर्न चाहिँ सरकारले चाहिँ लङ टर्म फोरकास्टिङ प्रयोग गर्न सक्छ भनेर भन्छ। So similarly, the government formulates appropriate export policies if there is a excess supply of the products produced by the firm. अब मानव जानी तपाईको जानी देशमा जानी अत्याधिक मात्रामा जानी वस्तु उत्पादन भएको छ त जानी तपाई स्टक छ भने अब त्यो स्टक छ भने उले जानी सरकारले जानी एक्सपोर्टलाई जानी बढी चाहिँ त्यो पोलिसी चाहिँ युज गर्यो भने सरकारलाई राम्रो। अब बजारमा वस्तु नै छैन अथवा चाहिँ देशमा चाहिँ वस्तु नै छैन भने सरकारले इम्पोर्ट पोलिसीलाई बढी जोड दिनु पर्यो अथवा आयात गर्ने कुरालाई बढी जोड दिनु पर्यो। अनि यस्तो खालको चाहिँ पोलिसी निर्माण गर्न पनि लङ टर्म फोरकास्टिङको चाहिँ बढी चाहिँ महत्त्व हुने गर्छ, बढी चाहिँ युज हुने गर्छ भनेर भन्छ। बुझ्नु भएको छ?